KBCON TV, please subscribe, press the bell icon. दर्शकवृन्द, तपाईले हेर्दै हुनुहुन्छ केटिसी अनलाइन टिभी। सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका इन्टरनेटको माध्यमबाट हामीसँग जोडिनु भएर हामीलाई हेरिरहनुहुने दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। सधैँ ताजा खबर लिएर उपस्थित भएका छौँ। कोरोना सङ्क्रमण सङ्ख्या दिनौ तीव्र रूपमा बढ्दै गइरहेको छ। यो समाचार हामीले तयार बनाइरहँदासम्ममा नेपालमा कोरोना सङ्क्रमित सङ्ख्या 375 पुगेको छ। केही हप्ता अघिसम्म हातकौलामा गन्न सकिने मात्र सङ्ख्या सङ्क्रमित थियो। हाल नेपालमा कोरोनाले दुईवटा विधिबाट कोरोना सङ्क्रमित परीक्षणलाई तीव्र पारिरहेको छ। पछिल्लो समयमा कोरोना सङ्क्रमित सङ्ख्या तीव्र गतिमा बढाइसँगै आम नेपालीहरूमा मानसिक त्रास बढेको छ। अहिलेसम्म कोरोना सङ्क्रमणबाट 3 जनाको मृत्यु भइसकेको छ। अब स्थानीय खबर। विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमण देशभर फैलिरहँदा खोटाङ जिल्लामा पनि एक व्यक्तिमा सङ्क्रमण पुष्टि भएको छ। एक युवकमा कोरोना भाइरसको सङ्क्रमण देखिएसँगै खोटाङको हलसी तुवाछुङ नगरपालिकालाई अनिश्चित बन्द गरिएको छ। काठमाडौँबाट गत वैशाख 12 गते उद्धार गरेर ल्याइएका वडा नम्बर 7 महादेव स्थानका 20 वर्षीय युवकमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएसँगै आज मङ्गलबारदेखि नगरपालिकालाई अनिश्चितकालीन बन्द गरिएको हो। एक युवकमा कोरोना भाइरसको सङ्क्रमण फेला परेसँगै नगरपालिका प्रवेश गर्न र नगरपालिकाबाट बाहिरिन पूर्ण रूपमा रोक लगाइएको नगर प्रमुख इभन राईले बताउनुभयो। युवकमा देखिएको कोरोना भाइरस सङ्क्रमण अन्य व्यक्तिमा फैलिन नदिन उनको गाउँसँगै जोडिएको हलसी बजारलाई समेत पूर्ण रूपमा सिल गरिएको छ। उहाँले भन्नुभयो, यसअघि अत्यावश्यक सामग्री किनमेलका लागि बिहान र बेलुका खुल्ला गर्ने गरिएको हलेसी बजार समेत आजदेखि पूर्ण रूपमा ठप्प पारिएको छ। हिन्दू बौद्ध र किराँत धर्मावलम्बीको सङ्गम स्थल खोटाङको हलेसी हिँडुल गर्न, सवारी साधन चलाउन तथा एक ओडाबाट अर्को ओडा आउट जाउट गर्न पूर्ण रूपमा रोक लगाइएको जनाइएको छ। सङ्क्रमित युवकको घरलाई हिजो सोमबार साँझदेखि नै पूर्ण रूपमा सिल गरिएको नगर प्रमुख राईले बताउनुभयो। कोरोना भाइरसको सङ्क्रमण भए नभएको यकिन गर्न नगरपालिकाबाट धरान पठाइएका 33 जनाको स्वाबमध्ये सोमबार साँझ उनको PCR रिपोर्ट पोजिटिभ आएको थियो। काठमाडौँमा बसिरहेका अवस्थामा बन्दाबन्दीको मारमा परेका स्थानीय बासिन्दालाई नगरपालिकाले उद्धार गरेर गाउँ ल्याउने क्रममा उनी 4X22 11 नम्बरको बस मार्फत गाउँ आएका थिए। कोरोनाको सङ्क्रमित युवकलाई सोमबार साँझदेखि नै आइसोलेसनमा राखिएको प्रमुख जिल्लाधिकारी शालिकराम शर्मा पौडेलले जानकारी दिनुभयो। प्रजय पौडेलका अनुसार स्वास्थ्य अवस्था सामान्य रहेको सङ्क्रमित युवकलाई उपचारका लागि विराटनगर स्थित कोरोना अस्पताल पठाउने तयारी भइरहेको छ। यस्तै सङ्क्रमित युवकका 8 जनाका परिवारसँगै बसमा यात्रा गरेका 51 जना व्यक्तिमा उनको ससर्गमा बसिरहेका व्यक्ति लगायत गरी 50 जनाको PCR टेस्टका लागि अहिले स्वाब सङ्कलन गरेर पठाउने तयारी भइरहेको नगरपालिकाका स्वास्थ्य शाखा सहसंयोजक प्रकाश घिमिरेले बताउनुभयो। हाल सङ्क्रमित युवकसँगै यात्रा गरेका व्यक्तिको खोजी भइरहेको जनाइएको छ। सङ्क्रमित युवक चढेको बसमा उनीसँगै जिल्लाका अन्य स्थानीय तहका व्यक्तिले समेत यात्रा गरेका आएका हुन सक्ने अनुमान गरिएको छ। सङ्क्रमित युवक होम क्वारेन्टाइनमा बसेको भनिए पनि उनी गाउँमा सञ्चालन भइरहेको खानेपानी योजनाको काममा समेत संलग्न भएका थिए। सो आयोजनाको काममा संलग्न व्यक्तिमा समेत कोरोना भाइरस सङ्क्रमण फैलिएको हुन सक्ने भएकोले उनीहरू सबैको PCR टेस्ट गर्ने तयारी गरिएको वडाध्यक्ष चन्द्र राईले बताउनुभयो। PCR टेस्टका लागि स्वाब सङ्कलन गर्न जिल्ला अस्पताल खोटाङबाट दक्ष जनशक्ति सहितको टोली हलेसी पुगेका छन्। सङ्क्रमित युवक काठमाडौँको पेप्सीखोला स्थित भाँडाको घरमा बस्दै आएको र उनी काठमाडौँका एक सहकारी संस्थामा सङ्कलकको काम गर्दै आएको स्रोतले जनाएको छ। गाउँमा हुने सामाजिक काममा समेत सक्रिय युवकमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएपछि स्थानीय बासिन्दा त्रसित बनेका छन्। खोटाङको लागि
संक्रमित यिनी पहिलो रहेको छ भने यो सँगै सीमा जोडिएको दिक्तेल रूपाकोट मजगाडी नगरपालिकामा पनि लकडाउनलाई पूर्ण रूपमा कडाइ गरिएको छ। मास्क नलाई हिँड्नेदेखि अति आवश्यक काम बिना हिँड्ने लाई सुरक्षाकर्मीले दुई घन्टासम्म उभ्याएर कारवाही गरेको छ। आफ्नो ज्यान जोखिममा राखेर यो सबै जनताकै हितमा गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी नारायण प्रसाद चिमरियाले बताउनु भएको छ। लौ त अहिलेलाई खबर यही सकियो। पुनः नयाँ विषयवस्तुहरू लिएर आउनेछौँ। हाम्रो केडिसी अनलाइन टिभीलाई हेर्दै गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धेरै धेरै लाइक कमेन्ट गरिदिनुहोला। धन्यवाद। नमस्कार।